दर्शकबिन नमस्कार, आज हामी विशेष अन्तर्वार्तामा छौँ। आज हामीसँग यस्ता एकजना यस्ता कलाकार हुनुहुन्छ, तपाईँ देखिसक्नु भएको छ, लक्ष्मण विक्रम बस्नेत। सायद नामले कमै चिन्नुहुन्छ होला, तर जहिले जीवनको पर्दामा धेरै देख्नुहुन्छ। धेरै वर्ष भइसकेको छ उहाँ कलाकारिता क्षेत्रमा आउनुभएको। लक्ष्मण विक्रम बस्नेतसँग स्वागत छ तपाईँलाई। धन्यवाद हजुर। आराम हुनुहुन्छ? एकदम आराम। आज तपाईँसँग यसरी भेट्ने मौका पाइयो। कति वर्ष भयो, म यसरी सुरु गर्न चाहेँ, ठ्याक्कै कति वर्ष भयो तपाईँ यो कलाकार क्षेत्रमा प्रवेश गर्नुभएको? मैले यो कलाकार क्षेत्रमा प्रवेश गरेको स्टेज प्रोग्रामबाट, स्टेज रङ्गमञ्चबाट आएको हो। हजुर, कति कति सालमा होला? 2035 सालबाट म प्रवेश गरेको। 2035 सालबाट प्रवेश गर्नुभएको, अहिले 2073। मेरो सन्दर्भमा कुरा गर्दाखेरि त म जन्मिन धेरै बाँकी रहेछ। अनि तपाईँको घर चाहिँ? मेरो मनमैजू गाविस, वडा नम्बर 1, हिलेटोल, काठमाडौँ जिल्ला। अहिले हाललाई तारकेश्वर नगरपालिका, वडा नम्बर 21 भन्छ। तपाईँ र यो स्टेज कार्यक्रमहरूबाट यो रङ्गमञ्चमा छिर्नुभयो, त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो? म 35 सालमा 33 वर्ष थिएँ। भनेपछि 33 वर्षबाट छिर्नु भएको थियो? हजुर। तपाईँको सुरुमा के गरेर अथवा हँसाउनु भएको थियो, रोनी कार्यक्रम गर्नुभएको थियो, अथवा स्टेजतिर गर्दाखेरि सम्झनुहुन्छ यो ठाउँमा यो कार्यक्रम गरेको थिएँ भन्ने कुरा? मलाई सम्झना त छ। रङ्गमञ्चमा उत्रिँदाखेरि म धेरै जस्तो सेन्टिमेन्ट नै रोलहरू गर्थेँ। त्यतिखेर पनि मलाई बाउकै भूमिका है, 35 वर्ष भएको कारणले बाबु भूमिका दिए। पहिला यो कपाल कालो थियो, व्हाइटनर लाउनु पर्थ्यो। अहिले कपाल सेतो छ, ब्ल्याक लाउनु पर्छ। फरक त्यति भयो, जस लगाउनु चाहिँ लगाउनु परिरहेको छ। अनि विवाह भइसकेको थियो त्यतिखेर? चित्र भइसकेको थियो। अहिले चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा छोराछोरीको कुरा गर्दा? अहिले मेरो बुढाबुढी श्रीमान श्रीमती छौँ, अनि दुईवटा छोरा, दुईटी बुहारी, तिनवटा नातिनी, एउटा नाति छ। म तपाईँको फिल्मीमै जान्छु परिवारतिर भन्दा, किनकि धेरै समय भइसकेको छ, धेरै लामो समय बिताउनु भएको छ तपाईँको। त्यतिखेर भर्खर भर्खर युवा नै भन्नुपर्छ, भर्खरकै हुनुहुन्थ्यो अहिलेभन्दा कुरा गर्दा। हजुर। त्यतिखेर यो फिल्मी क्षेत्र, यो कलाकारिता क्षेत्रमा अलिक कमै मान्छे हुन्थे, कस्तो फिल हुन्थ्यो तपाईँलाई, कस्तो खालको अनुभव हुन्थ्यो? मलाई भन्नुपर्दा मेरो बच्चैदेखिको यो कलाकारितामा लाग्ने रहर अहिले यो उमेरमा आउँदा पनि टुट्या छैन है, एकदमै। मलाई अझ, मैले त के आश गर्छु भने, भगवान्ले पुनः मलाई जन्म दिएको छ भने पनि यो कलाकार क्षेत्रमै समर्पित हुने किसिमले जन्म दिउन् भन्ने लाग्छ। म कलाकारको त्यति भएको मान्छे, त्यति भएको मान्छे। अहिलेसम्मको कुरा गर्दा फिल्मको मात्रै कुरा गर्न चाहे, हजुर, कतिवटा फिल्ममा अभिनय गर्नुभएको छ? मैले ठुलो पर्दाको फिल्म 30-35 जति भयो होला। त्योभन्दा अझ बेसी पनि भयो कि त्योभन्दा कम चाहिँ छैन। सुरुको फिल्मको नाम लिन सक्नुहुन्छ? परिभाषा। परिभाषा, मेरो ठुलो पर्दाको फिल्मको नाम परिभाषा, भिडियो फिल्मको नाम मिस्टुरी, टेलिफिल्मको नाम सहर यात्रा। यसरी समय बित्दै जाँदा धेरैमा अभिनय गर्दाखेरि त बिर्सिने हुँदैन तपाईँले? अहिले भन्नु पऱ्यो भने 10 फिल्मको, 20 फिल्मको नाम सक्नुहुन्छ? यदि पर्यो भने भन्नै पर्दैन, पर्यो भने त्यही 5-7 चाहिँ भन्न सक्छु होला। जस्तो मोहनी, परिभाषा, षड्यन्त्र, अन्तराल, यी आदि आदि खोइ के त्यो हेर्नै पर्छ। एउटा टिपेर मलाई कलाकारसँगबाट मेरो डकुमेन्ट मागेको थियो, त्यो माग्दाखेरि कनी कुथी सम्झे जति लेखेकोमा, त्यतिखेर 28 चाहिँ फिल्म सम्झेछु। टेलिफिल्महरू करिब करिब 70-75 भन्दा बेसी नाग्यो। 100 भागका फिल्म नै अब हजुरको देवी भन्ने, अलिकति म फ्रन्टमा चर्चित हुन आएको, मेरो लय सङ्ग्रौला जसले मलाई देवीमा, देवीको वर्ण बहु बन्ने
अपर्चुनिटी दिनुभयो, म उहाँलाई गड फादर भन्छु। अनि अविरल भक्त छ इन्द्रावतीमा बिर्खे माझी, त्यो सिरियल टेलिसिरियलको हजुर छ, त्यतिखेरको निकै चर्चित टेलिसिरियल पनि थियो हजुर, अहिले त्यसैको आधारमा फिल्म बन्ने कुरा पनि भइरहेको होला। इन्द्रावती चलिसक्यो हजुर। अनि तपाईँ त्यसमा हुनुहुन्छ कि छ हुनुहुन्छ है? तपाईँको फिल्म क्षेत्रकै कुरा गरिरहेको छौँ, तपाईँले अहिले ठ्याक्कै सम्झिन पर्दा यो फिल्म चाहिँ मैले अभिनय गरेकोमा धेरै राम्रो लाग्छ है, आफ्नै भूमिका भन्ने कुनै छ? मैले गरेकोमा त्यही इन्द्रावती नै सम्झ्यौँ। यो राहदानी भन्ने फिल्म छ, दर्शकबिन आज हामीसँग एक यस्ता कलाकार हुनुहुन्छ जो निकै पुराना कलाकार हुनुहुन्छ, लक्ष्मण विक्रम बस्नेत। हामी उहाँसँगको कुराकानी कन्टिन्यू गरिरहेका छौँ। जस्तो हामीले तपाईँका फिल्मको कुराहरू गऱ्यौँ, तपाईँलाई ठ्याक्कै चिनाएको फिल्म यसले गर्दाखेरि मैले धेरै दर्शक पाएँ भन्ने कुनै त्यस्तो? मलाई साँच्चै भन्ने हो भने देवी भन्ने खेल्न त मैले धेरै खेलेँ हजुर, तर देवी टेली सिरियलले जति मैले दर्शक कमाउन सकेँ हजुर, त्यसपछिको त्योभन्दा पनि बढ्ता दर्शक मैले अविरल भक्त छ इन्द्रावतीबाट कमाएँ। देवीबाट कमाउनु भयो अनि अविरल भक्त छ इन्द्रावतीबाट झनै दर्शक कमाउनु भयो। त्यो सुरुमा तपाईँ देवीबाट जुन चर्चित हुनुभयो नि, देवीमा कस्तो खालको भूमिका थियो? थोरै म देवीको बाउ हजुर, एउटा गाउँले किसानीको छोरो, छोरीलाई शिक्षित बनाउनु पर्छ हजुर, छोरी पनि यो राष्ट्रका सम्पत्ति हुन्, किन महिलाले नै यो देश हाँक्नुपर्छ भन्ने हिसाबको मान्छे पर्या हुनाले छोरीलाई शिक्षित बनाउनु पर्छ भन्ने विचारधारा बोकेको थिएँ र त्यही कथामा आधारित देवीको बाउ बनेर खेले। कतिपय ठाउँमा मलाई मेरै घर नजिक यहाँ लक्ष्मण विक्रम बस्नेत एकजना कलाकार हुनुहुन्छ नि, उहाँको घर कहाँनिर भन्दा को लक्ष्मण थाहा छैन भन्थे भने त्यही देवीको बाउ क्या त भन्यो भने ए ऊ त्यही हो नि भन्थे। फिल्मको फिल्मको क्यारेक्टरबाट पनि अझै बढी लक्ष्मण विक्रम बस्नेत भनेर त अहिले पनि कमाइले चिन्नुहुन्छ, तर तपाईँलाई देख्नुभयो भने उहाँ भनेर नचिने कोही हुनुहुन्न हजुर। जस्तो तपाईँको तपाईँलाई चिनाएको फिल्ममध्ये यो फिल्मको गीत म यहाँ भन्न सक्छु भन्ने खालको कुनै चाहिँ हामी यहाँ प्ले गर्न चाहन्छौँ, दर्शकलाई देखाउन चाहन्छौँ यो फिल्मको गीत मलाई मनपर्छ भने तपाईँ आफू अभिनय गर्नुभएको? मलाई यो फिल्मको गीत भन्ने त त्यति दिमागमा छट्टै म सम्झन सक्दिनँ। कतिपय फिल्महरूमा एउटा वेदनाले भरिएका दर्दनाक गीतहरू चाहिँ मैले पाउँछु। अहिले मैले बाबुलाई फ्याट्ट भन्न सकिनँ। पछिल्लो समय खेलेको फिल्म ठुलो पर्दाको, ठुलो पर्दाको अहिले सुटिङ भइराख्यो यो स्मोकी सिटी भन्ने हजुर। अनि सबभन्दा मलाई अति नै माया ऊ भएको चाहिँ यो वडा नम्बर छमा फुर्के थैली खै सुर्खे थैली भयो है फुर्के थैली त्यो राहदानीमा एउटा म एक्लो मुटुको रोगी हुन्छु हजुर, घर नाजुक अवस्थामा छ, छोरो विदेश जान लाग्दा छोरालाई हाँसेर बिदा गर भनेर हाम्रो डबु छेत्री डाइरेक्टर साहबले भन्नुहुन्छ हजुर, एक्लो छोरो विदेश पठाउँदा कुन चाहिँ बाबुआमा होला हाँसेर बिदा गर्न सक्ने, उहाँले डाइलग यसो गर भन्नुहुन्छ तर एक्सप्रेसन छोराको एक्सप्रेसन देख्दैमा मेरो आँसु बलिन्द्र झर्छ, मैले चार टेक खाएँ त्यो नसकेर होइन, त्यो दर्दले एकदम वेदनाले मलाई सहस्र आँसु गऱ्यो, मेरो मुटु नै भकानो फुटेर आएर मैले चाटे खानुको कारण पनि त्यही हो। आदरणीय दर्शकबिन, हामी यतिखेर देवसुरी टेलिभिजन र आर्टिस्ट खबर .com को सहकारीमा तपाईँ आर्टिस्ट खबर विक हेर्दै हुनुहुन्छ। हामी आज काठमाडौँबाट केही माथि एउटा गाउँमा छौँ र यहाँ एक फिल्मको
कार्यक्रम भइरहेको थियो प्यारी कुसुम भन्ने फिल्मको, र त्यही हामी एक कलाकारलाई भेटेका छौँ। तपाईँ हेरिरहनु भएको छ लक्ष्मण विक्रम बस्नेतजीसँगको कुराकानी। अब उहाँसँगको कुराकानी हामी कन्टिन्यू गर्छौँ। देवसिले टेलिभिजनको आर्टिस्ट अफ द विकमा तपाईँ पर्नु भएको छ। हामी यो कार्यक्रममा अकस्मात कुनै पनि कलाकारहरूलाई यसरी हामी आर्टिस्ट अफ द विकमा पार्छौँ। तपाईँको मैले अलि अगाडि नै सम्झाउन चाहन्छु, तपाईँको अलि वयस्क अवस्थामा कुरा गरौँ न, वयस्क अवस्थामा सुटिङ गर्न जाँदाखेरिको रमाइलोहरू होइन, कतिखेर पुग्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, अथवा त्यस्तो खालको कुनै रमाइलो क्षणहरू? अरे अहिलेसम्म पनि टुट्या छैन, अहिले पनि वयस्ककै त्यो कलाकार। मलाई सुटिङ भनेपछि मलाई त्यो अङ्ग्रेजी टाइम भन्छ नि, डाइरेक्टरले या प्रोड्युसर म्यानेजरले तोकेको टाइमभन्दा म 10-15 मिनट अगाडि नै पुग्छु, त्योभन्दा ढिलो हुनु मलाई मन पर्छ हुँदैन, किनभने म कलाको भोको मान्छे। मैले भनिहालेँ नि, हे ईश्वर, तिमीले यदि पुनः जन्म दिन्छौ भने मलाई कलाकार बनाएरै जन्माऊ, म कलाकारको त्यति भोगो मान्छे। पक्कै पनि गीत सङ्गीतदेखि लिएर नृत्य र अभिनयमा यी चार चिजमा अति नै भोगो हुँ, तर मेरो दुर्भाग्य मैले तीन चिज पुरा गर्न सकिनँ। अभिनय हुनुहुन्छ, नृत्य पनि कुनैमा यसो अक्कल झुकल पर्नु। यो नृत्यमा राजेश हमालसँग छविलाल कन्जुस छैन मा गल्छीमा एउटा गीत जस्तो, तपाईँ अलि वयस्क अवस्थाको जुन अभिनय थियो तपाईँको होइन, त्यो बेलामा चाहिँ तपाईँले गर्दाखेरि यस्तो खालको रोल थियो, यो चाहिँ एकदम मजा थियो भन्ने खालको एउटा सम्झिनु। मलाई अहिलेसम्म म कमेडीमा चाहिँ त्यति कमजोरी नै छु, हजुर हजुर, सेन्टिमेन्टल रोलहरूमा चाहिँ मलाई त्यसै फुर्छ, म अति नै कृतज्ञ भएको चाहिँ यो अविरल बग्द चाहिँ इन्द्रावतीमा वृखेमाझी, किन त्यो वास्तविक घटनामा आधारित, त्यहाँको वस्तुस्थिति नै त्यस्तै, त्यहाँको समाज त्यही स्थितिमा हुर्किएको, त्यो रोल पाउँदा म कृतज्ञ भएँ। देवीमा आफ्नो एउटा छोरीलाई गाउँ समाजमा छोरीलाई पनि शिक्षित बनाउनु पर्छ भनेर जुन भूमिका बाउले निर्वाह गर्न पायो त्यसमा पनि म कृतज्ञ भएँ। र एउटा फर्केर हेर्दा भन्ने टेलिफिल्म थियो घटेरो बनेर खेलेको, त्यसमा पनि मैले जहाँसम्म लाग्छ दर्शकहरूबाट के कमेन्ट आउँछ उहाँहरूकै हातमा सुब्या छु, तर अहिलेसम्म मलाई त्यसमा पनि चित्तबुद्ध रोल आएको छ। अहिले तत्कालै, किनभने म अलि स्ट्यान्डर्डको रोलभन्दा म गाउँले किसानीको छोरो भएको हुनाले मलाई त्यो गाउँले किसानी भरिया यी आदि रोल गरिब दुखी बनेर खेल्न असाध्य रहर लाग्छ, जसमा अहिले यो छक्का पन्जामा एउटा बझाङ्गी राजाको कथामा आधारित मा काठमाडौँ आएर बस्या बझाङ्गी राजाहरू हुँदो रहेछन्, उनीहरूको घर जग्गामा काम गर्ने खेती किसानीको काम गर्ने मान्छे हुन्छु, धान लिएर आउँ म घरमा, धान ल्याएर राजाको घरमा, यसपालि त राजाको लमी पनि आएछन्, लमी पनि आउनु भएको रहेछ, यसपालि त राजाको बिहाभोज खान पाइने हो क्या हो भन्छु। छक्का पन्जा दिपश्री निरोलाई अहिले अब आउँदाखेरि हुँदाखेरि तपाईँको हामीले देख्न पाउने छौँ। हजुर जरुर, जस्तो अब आजको कुरा पनि गरौँ, आज हामी तपाईँलाई तिन पिप्ले होइन, तिन पिप्ले भन्ने ठाउँमा हामी तपाईँलाई भेटेका छौँ। यहाँको कार्यक्रमको कुरा गरौँ न, कुन कार्यक्रममा होइन, प्यारी कुसुम भन्ने फिल्म छ, यसमा के अभिनयमा हुनुहुन्छ तपाईँ? यो प्यारी कुसुम भन्ने हाम्रो केसाङ लामाज्यूबाट निर्देशित, उहाँले जति पनि फिल्म बनाउनु हुँदो रहेछ एकदम शिक्षाप्रद, ज्ञानवर्धक, चेतनामूलक, जो अहिले समाजमा घटिआएका घटनाहरू छन् त्यो विकृतिहरूलाई हटाउने किसिमको फिल्महरू निर्माण गर्नुहुँदो रहेछ। यो प्यारी कुसुममा मेरो एउटा छोरी हुन्छ,
दुःख जिलो गरेर मैले छोरीलाई पढाएकै हुन्छु। म गरिब परिवारको मान्छे, अनि एउटा खानदानीले माग्न आउँदो रहेछ तपाईँ भनेपछि बुबाको भूमिकामा बुबाको भूमिकामा छु एउटा, र धनी परिवारले माग्न आउँदो रहेछ। हजुर, मैले त्यतिखेरै भने हुन्छु, हजुर हजुरको घरमा मेरी छोरी बुहारी बनाएर पठाउनु पाउँदा म अभाग्य ठान्छु, तर हजुर म नानी र पानी सिवाय केही दिन सक्दिनँ। यसरी नै मैले गरे हुन्छु। यो फिल्म हामीले च्यारिटी सोबाट देख्न सक्छौँ एकदमै। अब केही समयमा केही दिन पछि हजुर यो यही चैतको 29 गते अष्टनारायण हलमा च्यारिटी सो हुँदैछ। जसरी झोलामा एउटा ऐतिहासिक कथामा आधारित नारीलाई सताइएको फिल्म निर्माण भयो, त्यो यादव भट्टराईद्वारा निर्देशित, जसरी झोला फिल्मले दर्शकहरू कमाउन सक्यो, सायद मलाई लाग्छ यो प्यारी कुसुमले त्योभन्दा बढ्ता दर्शक कमाउन सक्छ जस्तो लाग्छ। यदि दर्शकहरूको नजरमा त्यो प्रभाव पर्यो भने मैले यहाँनिर तपाईँलाई यो फिल्ममा एउटा कुरा, यो प्यारी कुसुम भन्ने त अन्तर्राष्ट्रिय क्षेत्रमा जानुपर्ने फिल्म र वास्तवमा गहिरेर हेर्ने हो भने ओस्कार पाउनलाई पनि पछि नपर्ला जस्तो खालको फिल्म छ यो। मैले यहाँनिर के जोड्न चाहेँ भने हाम्रो दर्शकलाई हेरेर प्यारी कुसुममा तपाईँले गर्नुभएको कुनै एउटा डाइलग जुन कुरा ठक्कै दर्शकलाई देखाइदिनु। हजुर, मैले हजुरको घरमा मेरो छोरी बुहारी बनाएर पठाउनु पाउँदा म आफूलाई अभाग्य ठान्छु, तर हजुर म नानी र पानी सिवाय केही दिन सक्दिनँ। अन्तिममा जग्गामा चाहिँ जब मोटरसाइकल दाइजु देख्दैनन् त्यतिखेर दुलाको बाउले र दुलाले माग्दाखेरि मैले दुला राजा यो अवस्थामा आएर के भन्नुभएको तपाईँले, अहिले यतिखेर आएर म कहाँबाट दिउँ, मेरो छोरीलाई मैले दाइजो दिन नचाहेको होइन हजुर, तर मेरो अवस्था नाजुक छ, म दिन सक्दिनँ, यो अवस्था मेरो बेइज्जत नगरिदिनुहोस् हजुर, मेरो बेइज्जत नगरिदिनुहोस्। पक्कै पनि देखिसक्नु भएको छ दर्शकले, यहीँ पनि तपाईँ एकदम एक्टिङमा भेजिनु भएको छ, धेरै पुरानो पनि हुनुहुन्छ। कति वर्ष भयो भन्नुभयो? 30-35 वर्ष मैले भयो, 35 वर्ष त भयो, स्टेज प्रोग्राम 5 वर्ष जति भयो। 42 सालबाट जब एनटिभी प्रवेश भयो त्यहाँदेखि भिडियो टेलिफिल्म ठुलो पर्दाको गरेर खेले। निष्ठुरी भन्ने फिल्ममा मैले त्यसै गरी एउटा बाउकै भूमिका निर्वाह गरे हुँ, मेरो अन्धी छोरी काठमाडौँमा आएर बस्या हुन्छ, छोरी भेट्न भनेर बाबामा आएको, अब ज्वाइँले छोरीलाई एउटा आँखा दान दिएर भए पनि आफ्नो आँखा दान दिएर भए पनि एउटा आँखा देख्ने बनाएका रहेछन्, तर अब धनले मातिएकी हुनाले गाउँबाट आएको बाबामालाई को त्यो किन आएको, ल त्यो के अरे ग्यारेजमा चाहिँ सुति बन्दोबस्त गर्दे भनेर भन्दा त्यो बाबामाको मन कति दुखे होला, जसलाई कि आफ्नो छोरी भेट्न आउँदा छोरी सम्पन्न भएपछि बाबामालाई त्यति तिरस्कार गर्दोरहेछन्। हो यस्तै खालको फिल्म हाम्रा केसाङ लामाज्यूले निर्माण गर्नुहुन्छ, जसले कि प्यारी कुसुम, प्यारी कुसुम, जसले जुन केसाङ लामाले जति पनि फिल्म बनाउनुहुन्छ नि दर्शकको नजर हेरेर बनाउनुहुन्छ, र हाम्रो समाज गाउँ समाजमा परिआएका घटनालाई समेटेर बनाउनुहुन्छ, ताकि कोही जस्तो दाइजोमा दाँत गाडेर दरिद्रीहरूले दाँत गाडेर लोभ गर्ने हुन्छ नि,
यो प्यारी कुसुमले सायद त्यो दाइजो दरिद्रीहरूलाई नराम्रोसँग झापड दिन्छ। अब म तपाईँको थोरै अरू प्रोग्रामहरू जस्तै तपाईँ बाहिरी प्रोग्रामहरूमा जिल्लातिरको बाहिरको प्रोग्रामहरूमा स्टेज प्रोग्रामहरूमा कतिको हिँड्नुहुन्छ, कतिको बोलाउनुहुन्छ आयोजकहरूले? मलाई स्टेज प्रोग्राममा जाने मन त हुन्छ हजुर, तर खोइ बाबु मेरो के कमजोरी हो के सेवा नपुग्या हो, सायद मलाई उहाँहरूले चिन्न नसक्नुभयो, मैले चिनाउन नसकेको मेरो कमजोरी होला। स्टेजमा पक्कै पनि कुनै नाच्ने गायक गायिकाहरू जानुहुन्छ, हँसाउने जानुहुन्छ, सायदै त्यो भएर पनि एउटा तपाईँ जस्तो अभिनय गर्ने कलाकार नपर्नु भएको होला जस्तो लाग्छ। फिल्ममा बोलाउनु भएको छ खुसी कुरो त्यही छ होइन? हजुर एकदम, फिल्महरूमा बोलाउनुहुन्छ, कतिपय यस्तै प्रोग्रामहरूमा, कतिपय लोकगीतका कार्यक्रमहरूमा यसो अतिथिको रूपमा बोलाउँछन्। अब कार्यक्रमको अन्तिम अन्तिममा हुनुहुन्छ, अब दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको आफ्नो तर्फबाट कुनै फिल्म हेर्न लगाउनुहुन्छ अथवा तपाईँले कुनै पनि कुराहरू दर्शकका लागि? मेरा प्रिय दर्शकज्यूहरूलाई मेरो हार्दिक अनुरोध, कुनै पनि फिल्म हेर्दा कमसेकम आफूले तिरेको मूल्य बराबर नभए पनि 5% पनि ज्ञान पाउने खालको फिल्म हेर्नुहोस्, र निर्माता निर्देशकज्यूहरूलाई पनि मेरो अनुरोध, राष्ट्रियता झल्कने, राष्ट्रियता प्रति आस्था राख्ने र अहिले समाजमा परिआएका विकृतिका घटनाहरूलाई तिरस्कृत गर्ने खालको र ज्ञानवर्धक टेलिफिल्म होस्, पर्दाका फिल्म होस्, भिडियो फिल्म होस्, त्यस्तो फिल्महरू बनाउने र दर्शकहरूले पनि त्यस्तै फिल्म रुचाइदिनुहोस् र हाम्रो राष्ट्रमा पनि यस्ता मायुर मायुर डाइरेक्टर निर्माता निर्देशकज्यूहरू हुनुहुन्छ र यस्ता वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ भन्ने अन्तर्राष्ट्रिय क्षेत्रले पनि चिनोस्। आदरणीय दर्शकवृन्द, देवसुलो टेलिभिजन र artistcover.com को सहकार्यमा निर्माण भएको आर्टिस्ट अफ द विकमा आज हामी लक्ष्मण बस्नेतसँग हामी कुराकानी गऱ्यौँ। आगामी साता फेरि पनि फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुनेछौँ। आजका लागि भने दृश्य निर्माणका लागि फोटो काठमाडौँप्रति आभार प्रकट गर्दै क्यामेरामा एनबी थापाका साथमा कृष्ण चापागाई बिदा हुन्छु। नमस्कार।